Feels like the day that I met, the day I thought forever. Saying that you love me, but that'll last forever. Smooth outside, like तपाईहरु पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यो भिडियोमा सिकाउँछु। त्यो भन्दा अगाडि यदि तपाई हाम्रो च्यानल नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु। आज म तपाईलाई क्यापकटमा गएर कसरी भिडियो एडिट गर्ने आज म तपाईलाई यो भिडियोमा सिकाउने छु। यो भिडियो लास्टसम्म हेर्दिनु होला, स्किप नगर्दिनु होला। क्यापकट एप्लिकेसन ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ प्लसको साइन छ, न्यू प्रोजेक्ट भनेको छ। तपाई यो प्लसको साइनमा क्लिक गर्नु होला। प्लसको साइनमा क्लिक गरिसकेपछि यहाँ फोटो भन्ने अप्सन आउँछ। यो फोटो भन्ने अप्सनमा क्लिक गर्नु होला। फोटो भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईले अब 11 वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै यसरी तपाईले 11 वटा फोटोलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ। एड भन्ने अप्सनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको फोटो यसरी आउनेछ। अब तपाईले यो फोटोलाई सेकेन्डमा मिलाउनु पर्ने हुन्छ। तपाईले अब हरेक फोटोलाई 0.9 सेकेन्डमा मिलाउनु पर्ने हुन्छ। जस्तै हेर्न सक्नुहुन्छ फोटोमा क्लिक गर्नु होला। फोटोमा क्लिक गरिसकेपछि अब तपाईले 0.9 सेकेन्डमा मिलाउनु पर्ने हुन्छ। यसरी यो फोटोलाई क्लिक गरेर तपाईले यहाँ सारेर तपाईले 0.9 सेकेन्डमा राख्न सक्नुहुन्छ। 0.9 सेकेन्ड यस्तै गरेर तपाईले अर्को फोटोलाई पनि 0.9 सेकेन्डमा राख्नु होला। यसै गरी तपाईले हरेक फोटोलाई 0.9 सेकेन्डमा राख्नु होला। हेर्न सक्नुहुन्छ यसरी तपाईले हरेक फोटोलाई क्लिक गर्दै यसरी तपाईले सारेर 0.9 सेकेन्डमा राख्नु होला। हुन्छ मैले सबै फोटोलाई 0.9 सेकेन्डमा राखिसकेको छु। तपाईले पनि हरेक फोटोलाई 0.9 सेकेन्डमा राख्नु होला। अब त्यसपछि हेर्न सक्नुहुन्छ यति गरिसकेपछि तपाईले यसलाई तल हेर्न सक्नुहुन्छ धेरै अप्सनहरु छन्। यो अप्सनलाई यसरी सार्नु होला। सारिसकेपछि एउटा फर्मेट भन्ने अप्सन छ। यो अप्सनमा क्लिक गर्नु होला। यो अप्सनमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ थर्ड नम्बरमा 16:9 भन्ने एउटा अप्सन छ। यो अप्सनमा क्लिक गर्नु होला। यो अप्सनमा क्लिक गरिसकेपछि तपाईले हरेक फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ। जस्तै यसमा क्लिक गर्नु होला। फोटोमा क्लिक गर्नु होला। त्यसपछि हेर्न सक्नुहुन्छ एडिट भन्ने अप्सन आउँछ। यो अप्सनमा क्लिक गर्नु होला। त्यसपछि रोटेट भन्ने अप्सन आउँछ। यसरी तपाईले फोटोलाई रोटेट गर्नु होला। त्यसपछि यो फोटोलाई तपाई यसरी मिलाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। त्यसपछि हेर्न सक्नुहुन्छ एडिट भन्ने अप्सन आउँछ। यो अप्सनमा क्लिक गर्नु होला। रोटेटमा क्लिक गर्नु होला र यो फोटोलाई यसरी दुईटा हातले यसरी तपाई जुम गर्नु होला। त्यसपछि तपाई अर्को फोटोमा क्लिक गर्नु होला। त्यसपछि क्रममा क्लिक गर्नु होला। रोटेटमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यसरी फोटोलाई जुम गर्दिनु होला। त्यसपछि तपाई अर्को फोटोमा क्लिक गर्नु होला। यसलाई पनि तपाई यसरी एडिटमा क्लिक गरेर रोटेटमा क्लिक गरेर तपाईले यो फोटोलाई पनि यसरी जुम गर्दिनु होला। त्यसपछि हरेक फोटोलाई तपाईले यस्तै गर्दै एडिटमा क्लिक गर्दै रोटेटमा क्लिक गर्दै यसरी तपाई जुम गर्नु होला। त्यसपछि अर्को फोटोलाई हेर्न सक्नुहुन्छ यसरी तपाई हरेक फोटोलाई यसरी तपाई जुम गर्दै जानु होला। यसमा फोटोमा क्लिक गर्नु होला। त्यसपछि अप्सन आउँछ एडिटको अप्सन आउँछ। त्यसपछि रोटेटको अप्सन आउँछ। त्यसपछि फोटोलाई जुम गर्दिनु होला। यति गरिसकेपछि तपाईको फोटो रोटेट भइसकेको छ। हरेक फोटो रोटेट भइसकेको छ। अनि यो लास्टमा हेर्न सक्नुहुन्छ इन्डिङ भन्ने अप्सन छ। यो इन्डिङमा क्लिक गर्नु होला र डिलिट गर्दिनु होला। तपाईले यो डिलिट नगरेपछि तपाईको पछाडी भिडियोको लास्टमा क्यापकट भनेर आउँछ। त्यसैले नै पहिले नै डिलिट गर्दिनु होला। हेर्न सक्नुहुन्छ हामीले फोटोलाई 0.9 सेकेन्डमा राखेर हामीले सबै फोटोलाई रोटेट गरेका छौं र रेशियो पनि 16.9 मा राखेर हरेक फोटोलाई रोटेट गर्दै हामीले जुम गरेका छौं। यति गरिसकेपछि अब तपाईले एनिमेसन लगाउनु पर्ने हुन्छ। एनिमेसन लगाउनको लागि अब तपाईले फोटोमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि फोटोमा क्लिक गरिसकेपछि एनिमेसन भन्ने अप्सन आउँछ। एनिमेसनमा क्लिक गर्नु होला। एनिमेसनमा क्लिक गरिसकेपछि कम्बो भन्ने इफेक्ट आउँछ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब हेर्न सक्नुहुन्छ यहाँ तपाईको एउटा इफेक्ट छ। हेर्न सक्नुहुन्छ तपाईले हरेक ठाउँमा यो पेन्डुलम 2 भन्ने इफेक्ट लगाउनु पर्ने हुन्छ। यसरी यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले अब अर्को फोटोमा क्लिक गर्नु होला। यस्तै गरेर तपाईले हरेक फोटोमा यही इफेक्ट लगाउनु होला। जस्तै मैले फोटोमा क्लिक गरे यसरी फोटोमा क्लिक गरिसकेपछि यसमा पनि यही पेन्डुलम 2 नै लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गरे यसरी क्लिक गरिसकेपछि यहाँ पनि पेन्डुलम 2 नै लगाए। त्यसपछि यस्तै गरेर तपाईले हरेक फोटोमा यही नै इफेक्ट लगाउनु होला। यस्तै गरेर तपाईले हरेक फोटोमा यही इफेक्ट लगाउनु होला।
तपाईको हरेक फोटोमा त्यो इफेक्ट लागेको छ। अब तपाईले यसरी प्ले गरेर हेर्न सक्नुहुन्छ तपाईको हरेक फोटो यसरी नै एडिट भएको छ। अब तपाईले साउन्डको लागि तपाईले यदि टिकटकमा यो साउन्ड भेटाउनु भएको छ भने त्यो साउन्ड हाल्नको लागि यसरी हेर्न सक्नुहुन्छ एड अडियो भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि साउन्डमा क्लिक गर्नु होला। त्यसपछि हेर्न सक्नुहुन्छ एक्सट्र्याक्ट साउन्ड फ्रम भिडियो भनेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले त्यो डाउनलोड गरेको भिडियोलाई सिलेक्ट गर्नु होला। त्यसपछि इम्पोर्ट साउन्ड वानली गर्नु होला। यति गरिसकेपछि अब हेर्न सक्नुहुन्छ यहाँ प्लसको साइन छ, यो प्लसको साइनमा यसरी तपाईले क्लिक गरिदिनु भयो भने तपाईको यसरी तपाईको यहाँ साउन्ड आउनेछ। लास्टमा बसेको साउन्ड लास्टमा यसरी यहाँ नजिक लगेर यसमा क्लिक गरेर तपाई पछाडिको साउन्डलाई हटाइदिनु होला। हटाउन लागि स्प्ल्याट भन्ने अप्सन आउँछ, यसमा क्लिक गरिदिनु भने तपाईको पछाडिको क्रप हुनेछ र पछाडि यसरी जुम गर्नु होला र पछाडिको भागलाई तपाई डिलिट गरिदिनु होला। यति गरिसके यदि तपाईको साउन्ड बढी भएपछि यसरी पछाडि क्रप गरेर फाल्दिनु होला। यति गरिसके तपाईको भिडियो रेडी हुनेछ। हेर्न सक्नुहुन्छ यसरी तपाईको भिडियो रेडी हुनेछ। अब तपाईले स्मोक इफेक्ट लगाउनको लागि हेर्न सक्नुहुन्छ यहाँ तपाईको इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि बेसिक मोडमा क्लिक गर्नु होला। त्यसपछि लास्टमा जानु होला। लास्टमा गइसकेपछि हेर्न सक्नुहुन्छ यहाँ स्मोक भन्ने इफेक्ट छ, यसरी तपाई स्मोक क्लिक गर्नुभयो भनेपछि हरेक तपाईको फोटोमा यसरी तपाईले लास्टसम्म तान्दिनु होला। तपाईको हरेक फोटोमा स्मोक इफेक्ट लाग्नेछ। त्यसपछि अब तपाईले यहाँ बीचमा फ्ल्यास इफेक्ट पनि लगाउनु पर्ने हुन्छ, एउटा इफेक्ट लगाउनु पर्ने हुन्छ। त्यसको लागि यो सेतो यो फोटोको बिचमा सेतो माइनसको यस्तो अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले एउटा यहाँ इफेक्ट लगाउनु पर्ने हुन्छ। तपाईको यहाँ एउटा इफेक्ट छ फ्लोट लाइट भन्ने इफेक्ट छ, तपाईले यसरी यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि क्लिक गरिसकेपछि तपाईले 0.2 सेकेन्डमा राख्नु होला। 0.2 सेकेन्डमा राख्नु होला। यस्तै गरी तपाईले हरेक यसको बीचमा तपाईले यो इफेक्ट लगाउनु होला। फ्लोट लाइट भन्ने इफेक्ट लगाउनु होला। यहाँ 0.2 मा राख्नु होला। यसरी 0.2 मा राखेर ठीक गरिदिनु होला। यस्तै गरी तपाईले हरेकमा तपाईले फ्लोट लाइट इफेक्ट लगाउनु होला र 0.2 मा राख्नु होला, ठीक गरिदिनु होला। यस्तै गरी तपाईले हरेक फोटोमा यही नै फ्लोट लाइट भन्ने इफेक्ट लगाएर तपाईले 0.2 मा राखेर तल हेर्न सक्नुहुन्छ। त्यसपछि ठीक गरिदिनु होला। यस्तै गरी तपाईले हरेक फोटोमा त्यो इफेक्ट लगाउनु होला। त्यसपछि तपाईको लास्टमा बचेको यो चाहिँ यसरी तपाई करप गरेर फाल्दिनु होला यदि तपाईको साउन्ड बढी भएको छ भने। यति गरेपछि तपाईको भिडियो रेडी हुनेछ। अब यो भिडियोलाई सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ, यसमा क्लिक गरेर तपाईले सेभ गर्न सक्नुहुन्छ। यदि तपाईले साउन्ड भेटाउनु भएन भने चाहिँ मैले जति पनि युट्युबमा भिडियो हालेको छु हरेकको मैले टिकटकमा पनि यो साउन्ड हालेको हुन्छु। तपाई मेरो टिकटकमा गएर यो साउन्ड भेटाउन सक्नुहुन्छ। मैले टिकटकको लिंक चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु, तपाई त्यहाँ गएर टिकटकमा मैले हरेक हालेको भिडियोको साउन्ड चाहिँ तपाईले मेरो टिकटकमा भेटाउन सक्नुहुन्छ। अब यो भिडियोलाई सेभ गर्नु होला। यसरी एरोमा क्लिक गरेर एक्सपोर्टमा क्लिक गरिदिनु भयो भने तपाईको भिडियो सेभ हुनेछ। तपाईको भिडियो यो सेभ भइसकेपछि यो भिडियो तपाईले टिकटकमा हाल्दा रोटेट गरेर हाल्नुपर्ने हुन्छ। तपाईको यो चाहिँ यस्तो साइडमा रोटेट भएको हुन्छ। तपाईले टिकटकमा हाल्दा चाहिँ यसलाई रोटेट गरेर हाल्नु होला। यदि यो भिडियो सेभ भइसकेपछि फेरि प्लसको साइनमा क्लिक गरेर तपाईले यो भिडियोलाई रोटेट पनि गर्न सक्नुहुन्छ, रोटेट गरेर सेभ पनि गर्न सक्नुहुन्छ। म तपाईलाई देखाउने छु। यो भिडियोलाई सेभ हुन दिनुस्। तपाई टिकटकमा सिधै गएर रोटेट गरेर पनि हाल्न सक्नुहुन्छ। तपाईले यो भिडियोलाई सेभ भइसकेपछि यसरी डोन गर्नु होला। त्यसपछि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। त्यसपछि अघि सेभ गरेको भिडियो यहाँ तपाईको आउनेछ, यसरी क्लिक गर्नु होला, एड गर्नु होला। एड गरिसकेपछि यो भिडियोमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यसमा क्लिक गरिसकेपछि यहाँ एडिट भन्ने अप्सन आउँछ, एडिटमा क्लिक गर्नु होला, रोटेटमा क्लिक गर्नु होला। त्यसपछि ब्याक जानु होला। त्यसपछि लास्टमा जानु होला। तपाईको हेर्न सक्नुहुन्छ अझ ब्याक जानु होला। लास्टमा फर्मेट भन्ने अप्सन छ, यसरी गरेर 9.16 भन्ने अप्सन छ, यसमा क्लिक गर्नुभयो भने तपाईको हेर्न सक्नुहुन्छ यो फोटोलाई तपाई रोटेट गर्नु होला। तपाईको कता मिल्छ त्यतै रोटेट गरेर यसरी मिलाउनु होला र यो भिडियोलाई सेभ गर्न लास्टमा हेर्न सक्नुहुन्छ इन्डिङ चाहिँ डिलिट गरिदिनु होला, किनभने क्यापकट भनेर आउँछ। यसरी तपाई रोटेट गरेर तपाई यसलाई पनि सेभ गर्नुभयो भने तपाईले टिकटकमा गएर भिडियो हाल्न सक्नुहुन्छ। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।